मर्निङ वेलकम ब्याक टु माई युट्युब च्यानल गाइस। सो म आज यहाँ फेरि एउटा न्यू ब्लग लिएर आएको छु तपाईँहरूको सामु होइन। आज म छिटै उठेँ किनकि हाम्रो यहाँ कलश यात्रा हुनेवाला छ आज, जो कि पुरन भन्छ होइन। आजदेखिको पुरन स्टार्ट हुनेवाला छ। सो म तपाईँलाई आज देखाउन चाहन्छु कि कलश यात्रामा के हुन्छ, कस्तो हुन्छ होइन, अनि पुरन चाहिँ कस्तो हुन्छ म तपाईँलाई आज देखाउन चाहन्छु। जो कि के भन्छ त्यसलाई भगवत पुराण आई थिङ्क। सो गाइस म तपाईँलाई आज देखाउन चाहन्छु होइन पुराण यहाँको कस्तो हुन्छ, अनि कलश यात्रा भनेको चाहिँ के हो होइन, कलश यात्रामा चाहिँ के हुन्छ म तपाईँलाई आज देखाउन चाहन्छु। सो हेर्नुहोस् है, अनि मन परेपछि लाइक कमेन्ट एन्ड सेयर चाहिँ गरिदिनुहोस् है। सो लेट्स गेट स्टार्टेड। सो गाइस म रेडी भइसकेँ होइन, अनि म तपाईँलाई आज देखाउन चाहन्छु कलश यात्रा कस्तो हुन्छ। सो हेर्नुहोस्। और उनके ही सहयोग से, उनके ही प्रेरणा से हम इतने बड़े कार्य को करने में समर्थ हुए हैं। तो हम भगवान से अनुरोध करते हैं कि ऐसे महान महान व्यक्ति को धरती में दीर्घायु और स्वस्थ रखे, ताकि हम सबको ऐसी महान यज्ञ करने की प्रेरणा हमें प्राप्त बनी। हजुर आए राधे राधे। कलश यात्रा गरेर तपाईँलाई म देखाउन चाहन्छु। जय हो जगत जननी माता जी को, जय हो सदगुरुदेव महाराज को, जय हो चारों वेद को, जय हो 18 पुराण को, जय हो भक्तवत्सल भगवान को, जय हो श्री हरि भगवान को, जय हो बांके बिहारी लाल को, जय हो श्री वृंदावन धाम को, जय हो श्री वृंदावन बिहारी लाल को, जय हो जग साक्षी सूर्य नारायण भगवान को, जय हो।
तिमी कम्फर्टेबल ले खै अङ्कित यता हेर छोड न मोमो दुईजना बहिनी यता हेर तिमी गर्न जाऊ नि कति राम्ररी देखेको मैंने सोचा मैं जाऊं वहां पर उस माता की कुछ मदद कर सकूं, ये सोच करके मैं माता के सामने पहुंचा। फिर मैंने सोचा कि सभी माताएं इकट्ठा होकर के रो रही है और मैं सामने जाऊं, पूछूं माँ क्या हुआ। पलट करके अगर उन्होंने मुझे कुछ उल्टा पुल्टा कह दिया तो बड़ी बदनामी होगी, नहीं जाऊंगा। नारद जी महाराज लौट ही रहे थे कि उस कन्या ने नारद जी को देख लिया और कन्या उठ करके खड़ी हुई, नारद जी की ओर देख करके इशारा किया, भो भो साधु क्षणम तिष्ठः मा चिंता विनाशय दर्शनम। अनि बेहुलीकी साथी कता गयो? कोही पनि एकजना त्यहाँ बेहुलीको छेउमा हुँदैन, साडी लगाएको आउनु पर्यो। भूतप्रेत बेहुलाको पछाडि है, बेहुलीको साथी बेहुलीको पछाडि अरू सबै यता। स्वागतम कृष्ण विस्तार विस्तार घाटे को विस्तार कृष्ण स्वागतम कृष्ण स्वागतम कृष्ण शरणागतं कृष्ण और एक दिन तो हद हो गई। एक दिन अपने पिताजी के सामने पहुंच गया और कहा, पिताजी के सामने पहुंच गया, सीधा जाके नेपाली भाषा में कहता, ओ बाबू 5,000 पैसा दिन्छ कि गोर्खालीहरूको आन्दोलन सुरु गर्नु? पैसा दिइहाल्नु होइन भने भोलिदेखि पहाड पुरा बन्द। पैसा निकाल, छोड जाऊ। आत्मदेव कहते हैं, छोरा कस्तो भइसौ त, भाइलाई हेर त, भाइलाई कति सिधा छ, कति ज्ञानी छ,
जे भने पनि मान्छ। भएको कुरा नगर है यहाँ, तिम्रो बेकार बेकारको बकवास सुन्ने होइन म। पैसा दिन्छौ भने देऊ, होइन भने राम्रो हुँदैन। अब तैँले सबै त सकिस्, सारा धन त तैँले समाप्त पारिदिस्, कहाँबाट दिनु मैले तँलाई पैसा? हेर त मेरो यस्तो अवस्था भएको छ, म वृद्ध भएँ, आमा पनि वृद्ध भए। अब यो घर तैँले सम्हाल्नु पर्छ, त सुध्रिनु पर्छ। लेक्चर होइन है, लेक्चर होइन है, म यहाँ लेक्चर सुन्न आएको होइन क्या। दिन्छौ कि दिँदैनौ पैसा? छोड़ दो, धक्का मारने लगा। और ऐसा युक्ति उसने अपनाया कि बाप पिताजी के गाल पर एक झापड़ दे मारा। पिताजी के मन में बहुत दुख हुआ, पीड़ा हुआ। आत्मादेवले सोच्न थाले, हे भगवान, यदि कसैको घरमा सन्तान जन्मेर यस्तो सन्तान हुन्छ भने, यस्तो दुष्ट सन्तान हुन्छ भने, बरु भगवान सन्तानहीन नै बनाइदेऊ, सबैलाई सन्तानहीन नै बनाइदेऊ। यसको छेउमा म बस्दिनँ, अब म जान्छु यहाँबाट निस्केर भनेर आत्मादेव जब निस्केर जान थाल्नुभयो, गौकर्णले गएर च्याप्पै बाबाको हात समात्नुभयो अनि भन्नुहुन्छ, बाबा तपाईलाई ठुलो भ्रम भएको थियो कि छोरा छोरीले सुख दिन्छन्, सन्तानबाट सुख प्राप्त हुन्छ भन्ने तपाईलाई लागेको थियो नि, होइन? तर यो संसारमा कसैलाई पनि न धनले सुख दिन्छ बाबा, न पत्नीले सुख दिन्छन्, न पुत्रले सुख दिन्छ, न इष्टमित्रले। नै इन्द्रको पनि घमण्ड चुर भयो, पानी रह्यो, घाम लाग्यो, सबै पर्वतबाट निस्किए, सबैजना निस्किए। भगवानले पर्वतलाई बिस्तारै भुइँमा राख्नुभयो, सबैले कृष्णको पूजन गरे। कृष्णको साथमा यिनी त साक्षात् परमात्मा रहेछन् भन्ने विचार गरेर सबैले कृष्ण अनि गिरिराजलाई सँगै राखेर पूजा गर्न थाले। इन्द्रले भगवानलाई माफी माग्यो। भगवान इन्द्रसँग रिसाउनु भएन, किनकि 7 दिनसम्म मेरा सारा गोकुलवासीसँग मैले एकै ठाउँ बस्न पाएँ। ब्रह्माले त मसँग छुटाएको थिए, तर इन्द्र तिमीले 7 दिनसम्म मलाई मेरो गोकुलवासीसँग बस्न दियौ, सँगै राख्यौ भनेर भगवान धेरै खुसी हुनुभयो। यति खुसी हुनुभयो इन्द्रलाई आशीर्वाद दिनुभयो भगवानले। इन्द्र त्यहाँबाट गए अनि सबैले गिरिराज अनि भगवानको पूजा गरे। बोले भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। अनि कृष्ण मात्र रहेर अरू सबै घर फर्केर गए। गिरिराजको परिक्रमा गरेर सबै घर गए। कृष्णको पनि एकछिनमा खुट्टा दुखेपछि उहाँ पनि चेयरमा, मातालाई अब घर लिएर आउनुहुन्छ बिचरा। अब अहिलेको समयमा होटल पनि कहीँ पाउनु भएन होला है, लानु त भगरै लानु भएको थियो, होटलमा भेटेर फेरि यतै लिएर आउनु भएछ। अब ठिकै छ, हामी पनि भगवानको धुमधामसँग विवाह उत्सव यहाँ मनाउनेछौँ र शैलीहरूलाई अलिकति उता लगेर माता रुक्मिणी र कृष्णलाई अलिकति बिचमा राखेर एक-एकवटा पुष्पको माला दिए। अनि हामी अब मजाले लगन जुराएर एक-एकवटा पुष्पको माला दिएर हेरौँ है त। आज भागेर आउनेहरूले कसरी विवाह गर्दो रहेछन्। भाग्नेहरूको त हालत त्यस्तो पो हुन्छ त, होटल पनि भेटिँदैन, फर्केर घरमै आउनुपर्छ है। अब यहाँबाट लगन जुर्छ। और बढ़ाओ आजको शुभ लग्नको बेला हुन लागेको छ। घडीवालाहरू तयार छौ? कन्यादान लिने दिनेहरू तयार छौ?
होमादि गर्ने ब्राह्मणहरू तयार छौ? बाजा गजा बजाउनेहरू तयार छौ? सिरोके कविदेहरू तयार छौ? बन्दुकेहरू तयार छौ? कल्स्यौली मारौली भार बोक्ने घाम तरबार बोक्नेहरू तयार छौ? वर कन्या तयार छौ? लग्नका सम्पूर्ण सामग्रीहरू तयार छन्? उसो भए आजको मिति, महिना, गते, बार, तिथि, नक्षत्र, योग, करण, बेला, मुहूर्त, हरि भक्त के मन में मेरी
जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम भन्ने चाहिँ जय श्री राम शक्ति तुम्हारी अपरंपार शक्ति मोहन लागी बांसुरी कुकनो भो हे कृष्णा अजय देत माया मर्नु भो हे कृष्णा अजय देत माया मर्नु भो कानमा कुण्डल हाम्रो पुरानो सक्यो अब लास्ट एन्डिङ संसार झुलेको खै कुन्नी खेमा हो संसार झुलेको किन हो चटकै घरमा भुलेको किन हो चटकै घरमा भुलेको बिहान फुल फुले साँझ झर्दैछन् मान्छेले मर्दैन जस्तै गर्दैछन् मान्छेले मर्दैन जस्तै गर्दैछन् हाम्रो पुरानो सक्यो हामीले धेरै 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 इन्जोय गरे होइन अनि हामीलाई धेरै धेरै सुख पनि लागिरहेको छ भइरहेको छ होइन नै भइरहेको छ अनि एउटा सिम्पल एउटा जस्तो प्रोग्राम मात्रै गरेको होइन किनकि अब सबैले आज सुन्ने भयो होइन त्यही भएर हामीले जस्ट एउटा मात्रै राख्यो होइन तर हामीलाई धेरै धेरै मजा आयो च्यानललाई लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला यो हनीसँग बाई अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला छा शिवरात्रि बाबा